जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु. तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो. म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन. तिनीहरूलाई बचाउनलाई अनि तिनीहरू बच्नलाई यो खालको न्युज म प्रति लक्षित बनाएर ल्याएको हुनसक्छ भने चाहिँ मैले कल्पना गरेको छु यो कुरा. म भन्सारमा नगएको मेरो बिजना 25 वर्ष भयो होला. म कोही कर्मचारी पनि चिन्दिनँ. म कहिले गएको पनि छैन. अब मेरो इम्पोर्ट हुने वस्तु भनेको अहिलेलाई बेसिकली कुरा गर्दाखेरि मोबाइल फोन हो, जसले अब मैले विज्ञापन नदिएको कारणले गर्दाखेरि पनि मेरो पछि परेको हुनसक्छ. भन्सार जाँचपाँच गर्ने र जिम्मा लिने कार्यमा म मेरो नातेदार एवं म सम्बद्ध व्यावसायिक निकायको कुनै सम्बन्ध नभएको स्पष्ट पार्न चाहन्छु. त्यो गोदाम सार्दाखेरि पनि पत्रिकामा धेरै कुरा के हामीले सुनको काम गर्न त्यहाँ गोदाम सारेको भनेर ए बाबा सुनको काम गर्न मैले लोकमान सिंह कार्कीको घरमा मैले गोदाम दिनुपर्ने पर्छ र भनौँ न र मेरो त्यो काम हो र आज एउटा एयरपोर्ट हेर्न लायक मैले बनाएको छु होइन. त्यसले गर्दाखेरि अब नेपालमा मेरो नाम भनौँ न अब जस्तो चर्चित व्यक्तिहरूलाई नै पोइन्ट आउट गर्ने चलन छ. त्यो कारणले गर्दाखेरि मलाई पनि त्यो खालको एउटा नाम सबैले थाहा भएको हुनाले मेरो नाम हालिदिएपछि एक किसिमको जनता एक किसिमको सम्पूर्ण व्यक्तिहरू चाहिँ त्यता डाइभर्ट हुन्छ भन्ने खालको निर्णय निकालेर मेरो नाम राखेको हुनसक्छ. म विदेशबाट आफूले कमाएको पैसाबाट चाहिँ सुन बोकेर आउनु पाउँथेँ 10 किलोसम्म म्याक्सिमम् 10 किलो र त्यो सुन भन्सारतिर ल्याउनु पाउने प्रावधान थियो. त्यति बेला म पनि त्यो व्यापारमा भनौँ न त्यसरी विदेशमा गएको मान्छेहरूलाई मैले नेपालमा तिमीहरूले कमाएको पैसा लानु पर्दैन त्यसको सुन किनेर लैजानु त्यो सुन नेपालमा बिक्री गर्दाखेरि केही मात्रामा त तिमीहरूलाई आफूले पैसा बोकेर जाने भन्दा पनि फाइदा हुनसक्छ भनेर हामीले त्यसरी उहाँहरूलाई हामी भन्थ्यौँ. र उहाँहरूले त्यसरी त्यो सुन बोकेर आउँदाखेरि नेपालमा कसलाई बेच्ने भन्ने कुरा गर्दाखेरि त्यो बेच्ने काम पनि हामी गरिदिन्थ्यौँ. यो भनेको यो मेरो विचारमा 2055-56 सालसम्म म त्यो व्यापारमा आबद्ध थिएँ. 33 किलो सुनमा पनि मेरो नाम मुसेको अवस्था थियो. त्यति बेला मैले प्रेस कन्फरेन्स त गरिनँ तर मैले त्यति बेला भनौँ न यो प्रेस कन्फरेन्समा म यो मिडिया सोसाइटीमा पनि मैले त्यसको उजुरी मैले दिएँ होइन. यो 33 किलो सुन पक्रिँदाखेरि पनि पहिलो न्युज मैले देखेँ कान्तिपुरमा. कसरी न्युज आएको थियो भन्दाखेरि त्यो न्युज कसरी आएको थियो भन्दाखेरि दीपक मल्होत्राको पार्टनर विमल पोदार समातिए प्रकाशित समाचारमा स्रोतको हवाला दिँदै आफै कल्पना गरेर पत्रकारले मेरो नाम मुछेका छन्. मेरो तस्विर समेत राखेर मेरो सार्वजनिक जीवनमाथि प्रहार गर्न खोजेका छन्. यसबाट समाचार लेख्ने पत्रकार उक्त प्रकाशन संस्थाको नियत राम्रो नभएको प्रष्ट देखिन्छ. म संलग्न नभएको कार्यमा मेरो नाम उल्लेख गरेको समाचार लेख्ने पत्रकार र प्रकाशन गर्ने मिडियाले यसबारेमा माफी नमागे म खण्डन प्रकाशन नगरे म कानुनी उपचारमा जाने यहाँहरूलाई यही पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु. लगनशील एउटा म बिहान उठेदेखि बेलुकासम्म काम गर्छु. म कामलाई विश्वास गर्ने मान्छे हो. कुनै अवैध धन्दामा म संलग्न भएको पनि छैन. तर किन मेरो विषयमा यस्तो लेख्दैछ किन आउँछ भन्ने कुरा मलाई पनि आजसम्म थाहा छैन. र म के भन्न चाहन्छु भने यहाँहरू पत्रकार साथीहरूलाई मैले कुनै गलत काम गरेको छ म कुनै गलत कार्यमा संलग्न भएको छ भने यहाँहरूले दिल खोलेर लेख्नुहोला. म यहाँलाई स्वागत गर्न चाहन्छु. मलाई कसैले पनि छोड्दैन. म भित्र जान्छु अथवा मलाई कानुनी फन्दामा म पर्छु. र मैले गलत गरेको छैन म डराउनु पर्दैन. मलाई केही हुन्न भन्ने मैले विश्वास लिएको छु. सरकारलाई राज्यलाई जनतालाई व्यापारीलाई सबैलाई फाइदा हुने कुरा हो. र यो एमडिएमएस लागू हुने पक्का भइसकेपछि अस्ति एउटा प्रेस कन्फरेन्स मैले गरेँ र त्यो प्रेस कन्फरेन्समा मैले के बोलेँ भने अब विभिन्न व्यापार लगायत मोबाइल फोन पनि घाटामा गएको हुनाले हामीले तपाईँ पत्रकार साथीहरूलाई केही पनि विज्ञापन दिन सकिरहेको अवस्था छैन. र अब यो एमडिएमएस लागू भइसकेपछि अब मोबाइल फोनको व्यापार पुरानो गतिमा फर्किन्छ र हामी त्यसपछि डेफिनेटली यहाँहरूलाई पनि हामी विज्ञापनहरू दिएर हाम्रो तर्फबाट शब्द हामी सहयोग गर्न सक्छु. र अबको आउने दिन राम्रो हुन्छ भने मैले त्यहाँसम्म पनि मैले बोलेको अवस्था थियो. जस्तै हजुरले बोल्दै रहँदाखेरि विज्ञापन नदिएको हिसाबले नयाँ पत्रिकाले यसरी तपाईँको समाचार लेख्यो भने तपाईँको आशय हो? अब मलाई नयाँ पत्रिकाले कुनै विज्ञापन पनि मागेको छैन. म त्यो ठ्याक्कै भन्न सक्दिनँ होइन. किन भन्दाखेरि विज्ञापन नदिएकै कारणले नयाँ पत्रिकाले मलाई त्यो लेखेको हो भनेर म भन्दिनँ त्यो कुरा होइन. मैले खालि एउटा इन जेनरल कुरा गर्दाखेरि केही पत्र पत्रिकामा कहिलेकाहीँ फाटाफुट्टा आउने गरेको हुन्छ नचाहिने न्युजहरू. ती न्युजहरू पक्कै पनि विज्ञापन नदिएको कारणले होला. तर आज आएको न्युज कि त मलाई नयाँ पत्रिकाले बारम्बार विज्ञापन मागेर मैले विज्ञापन दिन्न भनेको हुनुपर्थ्यो. मलाई विज्ञापन मागेको पनि छैन. त्यस्तो कुनै कुरा पनि भएको छैन. कुरा भन्नुभयो होइन. नेपालमा बेला बेलामा मेरो नाम आउने गरेको हुन्छ. मलाई
मुछेर समाचारहरु लेखेको मैले पनि पढेको छु यहाँले पनि त्यो कुरा निकाल्नु भयो त्यो किन भइरहेको छ त त्यो किन हुन्छ त मेरो बारेमा त यति धेरै किन हुन्छ भन्ने कुरा लाई मैले यहाँ मैले आफूले विचार गर्दाखेरि मेरो आफ्नो के सोचेछु भन्दाखेरि एउटा मिडियामा एउटा कुनै भनौँ न हल्का फुल्का न्युज आउँदा कोही नचिनेको व्यक्तिको नाम आउँदाखेरि त्यो पढ्ने गर्दैनन् हेर्दैनन् र एउटा नाम चलेको व्यक्तिको नाम आउँदाखेरि त्यसलाई अलिकति ध्यानपूर्वक हेर्छन् पढ्छन् र मलाई लाग्छ नेपालमा दीपक मल्होत्रा भन्ने व्यक्ति म एक्लै छु र मेरो नाम पनि सायद सबैले सुनेको चिनेको हुनुपर्छ मेरो नाम दीपक मल्होत्रा म रामबहादुर श्यामबहादुर भइदिएको भएदेखि सायद यो न्युज पनि बन्दै थियो होला र म एक्लो व्यक्ति भएको कारणले गर्दाखेरि अब बेला बखतमा त्यो न्युजहरू आउनुको पछाडि सायद एउटा त्यो पनि हुनसक्छ तर किन मेरो विषयमा यस्तो लेख्दैछ किन आउँछ भन्ने कुरा मलाई पनि आजसम्म थाहा छैन र म के भन्न चाहन्छु भने यहाँहरू पत्रकार साथीहरूलाई मैले कुनै गलत काम गरेको छ म कुनै गलत कार्यमा संलग्न भएको छ भने यहाँहरूले दिल खोलेर लेख्नु होला म यहाँलाई स्वागत गर्न चाहन्छु तर यसरी नभएको कपुल कल्पित न्युज लेख्दाखेरि एउटा प्रतिष्ठामा आँच आउनेदेखि लिएर यसले धेरै दुःख पाउँछ र एउटा भनौँ न अब एउटा म यति लगनशील एउटा म बिहान उठेदेखि बेलुकासम्म काम गर्छु म कामलाई विश्वास गर्ने मान्छे हो कुनै अवैध धन्दामा म संलग्न भएको पनि छैन र कहिले सोचेको पनि छैन र कहिलेकाहीँ मनमा एउटा भनौँ न जोस जाँगरका साथ अगाडि बढ्दा बढ्दै पनि यस्तो खालको न्युजहरू आउँदाखेरि कहिलेकाहीँ त्यसलाई ब्रेक लागेको अवस्था हुन्छ होइन कहिलेकाहीँ सोध्छु है त्यतिका यत्रो गर्दा गर्दै पनि मेरो विषयमा गलत ती न्युज किन आइरहेछ भन्ने कुराले गर्दाखेरि कहिलेकाहीँ नैराश्यता पनि उत्पन्न हुन्छ तर पनि म हरेस खाने व्यक्ति होइन होइन मैले गलत गरेको छु भने मलाई कसैले पनि छोड्दैन म भित्र जान्छु अथवा मलाई कानुनी फन्दामा म पर्छु र मैले गलत गरेको छैन म डराउनु पर्दैन मलाई केही हुन्न भन्ने मैले विश्वास लिएको छु र एउटा कुरा के भन्न चाहन्छु भने यो जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन यहाँकोले मिडियालाई खण्डन गर्छु मिडियामा छापेको यो न्युजको विषयमा खण्डन गर्छु हजुरले भन्नुभयो प्रहरी प्रशासनबाट पनि यस्तो कानुनी दायरामा यहाँलाई कुनै सोधपुछ भएको छ अहिलेसम्म छैन मलाई वास्तवमा व्यक्तिगत रूपमा सोधपुछ कहीँबाट पनि भएको छैन न प्रहरीबाट न कहीँबाट पनि खालि बिहान आज 6:30 बजेबाट मलाई लगातार फोन आउन थाल्यो साथीभाइहरूको नयाँ पत्रिकामा यस्तो न्युज आएको छ के हो भनेर कसैलाई जिज्ञासा पनि भयो होला कसैलाई साँच्चै नै हो कि पनि भन्ठाने होला होइन आज 6:30 बजेदेखि कमसेकम 2 दिनसम्म एउटा फोन मैले रिसिभ गरिसकेँ मैले आज मेरो सबै फोन मैले रिसिभ पनि गरिरहेको छु फोन अब कसैको रिसिभ नगर्दाखेरि जस्तो नयाँ पत्रिकामा भने चाहिँ मलाई सम्पर्क गर्न खोज्दा सम्पर्क भएन भनेर त्यसैले म आज सम्पूर्ण साथीभाइहरूको सम्पर्कमा बसेको छु र मलाई कुनै त्यस्तो पुलिस प्रशासनबाट अहिलेसम्म कुनै सोधपुछ चाहिँ भएको छैन छैन मलाई अहिलेसम्म कुनै निकायबाट केही सोधपुछ पनि भएको छैन उहाँहरूले त सत्य तथ्य उहाँहरूलाई थाहा होला को संलग्न छ भन्ने कुरा थाहा होला त्यो कारणले उहाँहरूले त्यो बुझेर नै त कारवाही अगाडि बढाउँछ होला नि त र मैले अघि भने एउटा कुरा होइन यसमा मैले मेरो पछाडि यो न्युज आउनुको पछाडि एउटा के हुनसक्छ मैले निर्कल्प निकालेको छु भने जुन गिरोह जुन ग्याङले यो सामान ल्याएको छ जसको यो सामान हो तिनीहरूलाई डाइभर्ट गर्नको लागि तिनीहरूलाई बचाउनलाई अब तिनीहरू बच्नलाई यो खालको न्युज म प्रति लक्षित बनाएर ल्याएको हुनसक्छ भने चाहिँ मैले कल्पना गरेको छु यो कुरा अब यसमा मैले त्यो भन्न पनि सक्दिनँ भन्न पनि मिल्दैन होइन किनभने आफूलाई थाहा नभएको कुरा बोल्नु पनि उचित हुँदैन अब जहाँसम्म मेरो फोटो छापेको छ मतलब त्यो फोटो भनेको म एउटा नेपाल चेम्बर अफ कमर्समा आबद्ध छु म भाइस प्रेसिडेन्ट पनि हुँ र विभिन्न व्यापारीहरूको उद्योगीहरूको समस्यालाई लिएर हामीहरू विभिन्न निकायमा जानुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि विभिन्न नेताहरूसँग प्रधानमन्त्रीहरूसँग हाम्रो भेटघाट भइरहेकै हुन्छ त्यो सन्दर्भमा भेट्दाखेरिको फोटोहरू आएको हुनसक्छ तर मैले म व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि कुनै पनि नेतासँग मैले आफूले त्यस्तो किसिमको कुरा गर्न पनि मिल्दैन गर्न पनि गर्दिनँ मेरो आफ्नो छुट्टै व्यापार छ आफ्नो छुट्टै पहिचान छ र त्यो अब त्यसरी अब कुनै भनौँ न व्यापारीहरू म फेरि के भन्न चाहन्छु भने 100% व्यापारी पनि चोखो हुन्छ भने म भन्दिनँ होइन र हामी नेपाल चेम्बर अफ कमर्सबाट बारम्बार भन्ने गरेको छु जो मान्छेले कानुनलाई हातमा लिएर काम गरेको छ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ तर जो मान्छेले यो सब कुराहरू गरेको छैन निर्दोषमा कोही पनि फस्नुहुन्न भन्ने कुरालाई हामीले आवाज उठाउँदै आएका छौँ र यी सब कुराले गर्दाखेरि अब हामीले बारम्बार अब अस्तिदेखि एउटा घटनालाई पनि हामीले संयुक्त प्रेस विज्ञप्ति निकाल्यौँ एफएनसिसिआई नेपाल चेम्बर अफ कमर्स र सिएनआईले त्यसले गर्दाखेरि अब त्यो खालको चाहिँ मलाई लाग्दैन कि त्यो फोटो छाप्दैमा त्यो खालको मतलब कार्यको विषय गरेको होला भनेर
भन्सार बडो हजुरलाई भन्सारको कर्मचारीहरुलाई समेत जोडेर तपाईको समाचार राखेको छ त्यो कर्मचारीहरुसँग तपाईको सम्बन्ध चाहिँ कुनै पनि छैन म भन्सारमा नगएको मेरो बिजना 25 वर्ष भयो होला म कोही कर्मचारी पनि चिन्दिन म कहिले गएको म चिन्न पनि चिन्दिनँ नाम पनि सुनेको छैन मैले भन्नु न मेरो कुनै त्यो सम्बन्ध छैन त्यसमा तपाईलाई नै किन यसरी जोडेर पटक पटक चाहिँ तपाईको समाचार प्रकाशन हुन्छ त्यति एउटा व्यक्तित्वलाई गिराउट गर्ने मात्रै कारण तपाईले बताइराख्नु भएको छ त्यति मात्रै हो त मैले अघि पनि भने हैन एउटा त मैले भनिहाले हुन मेरो नामको कारणले पनि त्यो हुन सक्छ हैन सिंगल नाम पर्यो अर्को कुरा के छ भन्दाखेरि अब एउटा समयदेखि मैले त्यस विज्ञापनहरु पनि दिन सकेको अवस्था छैन त्यसमा अधिकांश पत्रकारहरुले बुझेको छ कुरा हैन समय नै यस्तो छ भन्ने कुरामा उहाँहरू मान्नुहुन्छ तर केही त्यस्ता पनि हुन सक्छन् जसले अब मैले विज्ञापन नदिएको कारणले गर्दाखेरि पनि मेरो पछि परेको हुन सक्छ मलाई लक्षित गरेर धेरै समाचारहरू लेखेँ एमडिएमएस एमडिएमएस लागू हुँदाखेरि सरकारलाई राज्यलाई जनतालाई व्यापारीलाई सबैलाई फाइदा हुने कुरा हो र यो एमडिएमएस लागू हुने पक्का भइसकेपछि अस्ति एउटा प्रेस कन्फ्रेन्स मैले गरेँ र त्यो प्रेस कन्फ्रेन्समा मैले के बोलेँ भने अब विभिन्न व्यापार लगायत मोबाइल फोन पनि घाटामा गएको हुनाले हामीले तपाईँ पत्रकार साथीहरूलाई केही पनि विज्ञापन दिन सकिरहेको अवस्था छैन र अब यो एमडिएमएस लागू भइसकेपछि अब मोबाइल फोनको व्यापार पुरानो गतिमा फर्किन्छ र हामी त्यसपछि डेफिनेटली यहाँहरूलाई पनि हामी विज्ञापनहरू दिएर हाम्रो तर्फबाट शब्द हामी सहयोग गर्न सक्छौँ र अबको आउने दिन राम्रो हुन्छ भने मैले त्यहाँसम्म पनि मैले बोलेको अवस्था थियो जस्तै हजुरले बोल्दै रहँदाखेरि विज्ञापन नदिएको हिसाबले नयाँ पत्रिकाले यसरी तपाईँको समाचार लेख्यो भने तपाईँको आशय हो अब मलाई नयाँ पत्रिकाले कुनै विज्ञापन पनि मागेको छैन म त्यो ठ्याक्कै भन्न सक्दिनँ होइन किन भन्दाखेरि विज्ञापन नदिएकै कारणले नयाँ पत्रिकाले मलाई त्यो लेखेको हो भनेर म भन्दिनँ त्यो कुरा होइन मैले खालि एउटा इन जेनरल कुरा गर्दाखेरि केही पत्र पत्रिकामा कहिलेकाहीँ फाटाफुट्टा आउने गरेको हुन्छ नचाहिने न्युजहरू ती न्युजहरू पक्कै पनि विज्ञापन नदिएको कारणले होला तर आज आएको न्युज कि त मलाई नयाँ पत्रिकाले बारम्बार विज्ञापन मागेर मैले विज्ञापन दिन्न भनेको हुनुपर्थ्यो मलाई विज्ञापन मागेको पनि छैन त्यस्तो कुनै कुरा पनि भएको छैन नयाँ पत्रिकासँग मेरो कुनै संवाद पनि भएको छैन आज अकस्मात यो न्युज आउँदाखेरि म आफै पनि छक्क परेँ र मलाई लाग्छ यो न्युज आउनुको पछाडि पक्कै पनि जसको यो सुन हो जसले यो ल्याए त्यो ठुलो ग्रुप हुनुपर्छ होला भन्ने म ठान्दछु र तिनीहरूले यो न्युजलाई डाइभर्ट गर्नलाई यतापट्टि सम्पूर्ण जनतालाई यो भ्रमितमा पारेर उम्किने बाटो पनि अपनाएको हुनसक्छ र पहिलादेखि मैले अघि तपाईँलाई भने होइन बारम्बार मेरो नामहरू आउने गर्छ र म एक किसिमको कसो भयो भने एउटा ब्रान्ड बनाइसकेको छ मलाई भनौँ दिपक मल्होत्रा भनेपछि अब के न हो भनेर त्यो खालको एउटा मान्छेले विश्वास गर्छ र एउटा भनौँ न सबैले विश्वास ओ ल भन्ने कुरा अब नचिनेको मान्छेको नाम आइदिएको भएदेखि त हे भन्ने कुरा हुन्छ नि त यो गलत न्युज आयो हुन्छ नि त्यो कारणले गर्दाखेरि त्यो एउटा डाइभर्ट गर्नको लागि पनि आएको हुनुपर्छ भन्ने चाहिँ मैले आजको न्युजलाई चाहिँ मैले त्यसरी लिएको छु नामको हिसाबले तपाईँको कसरीसँग जोडिन्छ तपाईँको नामकै हिसाबले अब तपाईँ चाहिँ अब यहाँ हावा नचलिकन चाहिँ पात चाहिँ हलिँदैन भने जस्तै तपाईँको नाम कसरी जोडिन आउँछ हरेकपल्ट यस्तो त्यो हावा नचलिकन पात हलिँदैन भन्ने कुरालाई नै पुष्टि गर्न मैले आज प्रेस कन्फरेन्स गर्नु परेको अवस्था हो होइन भने म तपाईँको समक्ष आएर मैले आफ्नो कुरालाई मैले राख्ने आँट पनि गर्दैन थिएँ होला भागिसक्थेँ होला भनौँ न डाँडा काटिसक्थेँ होला यदि म संलग्न भएको भएदेखि त्यसले गर्दा म तपाईँहरूको सामु बसेर मैले फेस गरिरहेको छु कि आज म यो होइन भन्ने कुरालाई म प्रष्ट पार्दैछु होइन नामको कुरा मैले भनिहालेँ होइन बारम्बार अब सानो सानो घटना पनि जस्तो बनाउन मैले अब एउटा विगतका दिनमा एयरपोर्टकामा एउटा त्यो आजभन्दा करिब 10 वर्ष अगाडि ठेक्का निस्केको थियो त्यो खाल्टोमा त्यहाँ पार्किङ त्यहाँ सर्टेज भएको कारणले पार्किङ बनाउनलाई त्यो एउटा टेन्डर निस्क्यो त्यो टेन्डर मैले लिएँ मलाई पऱ्यो मैले आज आइएमएस एयरपोर्ट सर्भिसेसको नामबाट त्यहाँ मैले पार्किङ सुरु गरेको छु अराइभल हल बनाएको छु त्यसपछि आएर एउटा कमर्सियल कम्प्लेक्स बनाएको छु र त्यो न्युज पनि बारम्बार मलाई लक्षित गरेर भनौँ न धेरैपल्ट आइसकेको छ त्यसमा कुनै पनि एउटा टेन्डर भएको छ टेन्डरमा लोएस्ट हाइएस्ट बिडिङ मेरो थियो मैले पाएँ र आज एउटा एयरपोर्ट हेर्न लायक मैले बनाएको छु होइन त्यसले गर्दाखेरि अब नेपालमा मेरो नाम भनौँ न अब जस्तो चर्चित व्यक्तिहरूलाई नै पोइन्ट आउट गर्ने चलन छ त्यो कारणले गर्दाखेरि मलाई पनि त्यो खालको एउटा नाम सबैले थाहा भएको हुनाले मेरो नाम हालिदिएपछि एक किसिमको जनता एक किसिमको सम्पूर्ण व्यक्तिहरू चाहिँ त्यता डाइभर्ट हुन्छ भन्ने खालको निर्णय निकालेर मेरो नाम राखेको हुनसक्छ म भन्छु किनभने मैले अघि पनि भने फेरि भन्न चाहन्छु मलाई लाग्छ नेपालमा सायद दिपक मल्होत्रा भनेपछि म एक्लै नै छु अरू कोही नाम मसँग जोडेको जस्तो मलाई लाग्दैन मैले त्यो बाटो मैले भने नै होइन यो 2055-56 सालसम्ममा के थियो भने म अलिकति फेरि प्रकाश पार्न चाहन्छु
2055-56 सालसम्ममा नेपालबाट विदेश जाँदाखेरि विदेशबाट आफूले कमाएको पैसाबाट चाहिँ सुन बोकेर आउनु पाउँथे 10 किलोसम्म म्याक्सिमम 10 किलो र त्यो सुन भन्सातिर ल्याउन पाउने प्रावधान थियो त्यति बेला म पनि त्यो व्यापारमा भन न त्यसरी विदेशमा गएको मान्छेहरूलाई मैले नेपालमा तिमीहरूले कमाएको पैसा लानु पर्दैन त्यसको सुन किनेर लैजानु त्यो सुन नेपालमा बिक्री गर्दाखेरि केही मात्रामा त तिमीहरूलाई आफूले पैसा बोकेर जाने भन्दा पनि फाइदा हुनसक्छ भनेर हामीले त्यसरी उहाँहरूलाई हामी भन्थ्यौँ र उहाँहरूले त्यसरी त्यो सुन बोकेर आउँदाखेरि नेपालमा कसलाई बेच्ने भन्ने कुरा गर्दाखेरि त्यो बेच्ने काम पनि हामी गरिदिन्थ्यौँ यो भनेको यो मेरो विचारमा 2055-56 सालसम्म म त्यो व्यापारमा आबद्ध थिएँ र 2055-56 सालपछि त्यो अब छिमेकी राष्ट्र भारतमा यो भङ्सारको दरबन्दी एकदमै घटेपछि त्यो नेपालमा त्यो इम्पोर्ट बन्द भयो आफसे आफ बन्द भयो कसैले जान रोकेको होइन त्यो सुनको बजारै कम भयो त्यो बन्द भइसकेपछि 1997 भन्छु म 2055-56 साल पछि मैले त्यो व्यापारलाई छोडेर म अन्य व्यापारमा लागिसकेको अवस्था छु र त्यति बेलादेखि नै भनौँ न यो अब सुनको कुरालाई लिएर मेरो नाम आउने कारणले गर्दाखेरि आज पनि यो जोडेको अवस्था देख्छु जस्तो अस्ति म फेरि भन्न चाहन्छु अस्ति 33 किलो सुनमा पनि मेरो नाम मुछेको अवस्था थियो त्यति बेला मैले प्रेस कन्फरेन्स त गरिनँ तर मैले त्यति बेला भनौँ न यो प्रेस कन्फरेन्समा म यो मिडिया सोसाइटीमा पनि मैले त्यसको उजुरी मैले दिएँ होइन र धेरै गाह्रो भयो त्यति बेला पनि मलाई त्यसबाट भनौँ उम्किन नचाहिने खालको र पछि प्रष्ट भयो को संलग्न थिए को भागे के भन्ने कुरा पछि सबै अगाडि आयो यदि मैले भने नि होइन हावा नचलिकन पात हलिँदैन भन्ने कुरा यहाँले सही कुरा भन्नुभयो तर त्यो कुरालाई नै मैले प्रष्ट पार्न म चाहिँ होइन यो किन आएको छ भन्ने कुरा म पनि आज बिहानदेखि अचम्मित भएको छु बिहान 6:30 बजेदेखि लगातार फोन आइरहेको छ सबैलाई मैले जवाब दिँदैछु होइन र मैले भनिहालेँ 1% पनि मेरो इन्डाइरेक्ट डाइरेक्ट इन्भल्भ भइदिएको भयो आज भनौँ न कतिपय मान्छे ललिता निवास काण्डमा विदेश गइरहेको भएको अवस्था छ सानो सानो केसमा बाहिर गइरहेको अवस्था छ यति ठुलो काण्डमा म यहाँहरू समक्ष बसेर यसरी बोल्न सक्ने मैले आँट गर्दिन थिएँ होला म भन्न चाहन्छु तपाईँ पहिला सुनको व्यापार गर्न अनुभवी हुनुहुन्छ पहिला जमानामा 100 किलो सुन फेक्न सक्ने भनेको दिपक मलहोत्रै हो भन्ने हिसाबले ल्यायो त्यो त्यसलाई कसरी तपाईँले गर्न सक्नुहुन्छ अरू पनि धेरै व्यापार थियो नि त अरू पनि म जग्गामा मैले गरिरहेको छु नि त होइन सुनै भनेर कसरी भन्नु त्यो भनेको त मैले 25 वर्ष अगाडिको त्यो भने 2 डिकेड भइसक्यो आइडिया त त्यति बेला रहेछ नि त सर आइडिया त्यति बेला भएन आइडिया त्यति बेला हामी भङ्सातिर ल्याउँथ्यौँ हामीले भङ्सातिर होइन त्यति बेला हामी भङ्सातिर ल्याउँथ्यौँ र म भन्छु मलाई अघि बिहान एकजनाले सोधेँ होइन सुनमा कति फाइदा हुन्छ मलाई थाहै छैन नजाने गाउँको बाटो किन सोध्ने सुनमा कति फाइदा हुन्छ एक तोलामा कति पर्छ मलाई केही पनि थाहा छैन हामीले सुन ल्याउँदाखेरि भङ्सातिर ल्याउँदाखेरि आजभन्दा 25 वर्ष अगाडि तोलामा 50 रुपियाँ फाइदा हुन्थ्यो त्यो 50 रुपियाँ अब आज कति फाइदा छ त्यो पनि मलाई थाहा छैन भनौँ त्यो व्यापारै छुट्टै हो त्यसपछि 25 वर्ष भनेको ठुलो लामो दरमियान हो होइन त्यसपछि कहिले पनि त्यो बाटोमा फर्केर पनि हेरेको छैन त बेला बेलामा चाहिँ अब त्यो पुरानो कारणले हो कि किन हो मेरो नाम चाहिँ अहिले पनि आउने गरिरहेको छ र तपाईँलाई नै पटक पटक मिचिरहने तपाईँमा त्यस्तो के छ तपाईँको तपाईँ दुश्मनी छ अथवा तपाईँको कोहीसँग त्यस्तो खालको के छ तपाईँले नै ठेलिरहेको हुन्छ नि त सबैले त तपाईँले भन्नुभयो मेरो नाम पटक पटक आइरहन्छ भनेर योभन्दा अगाडि पनि आइरहन्थे तर आज मात्रै तपाईँले प्रेस मिट पनि गर्नुभयो म कानुनी प्रक्रियामा पनि योभन्दा अगाडि तपाईँले एक्सेप्ट किन गर्नुभयो होइन मैले एक्सेप्ट गरेको छैन मैले बहि भने नि त योभन्दा अगाडि पनि आउँदाखेरि मैले भनौँ न मिडिया सोसाइटीमा पनि गएको छु होइन 2-4 पटक मैले अन्य निकाय पनि गएको छु चुप लागेर चाहिँ बसेको छैन होइन मैले भन्दैछु मैले जनतालाई झुकाएको छैन होइन मैले त्यो सुन ल्याएको भने आधार के हो त एउटा नयाँ पत्रिकामा निस्केको घरमा त्यो आधार बन्यो त नयाँ पत्रिकामा निस्केको घरमा त्यो आधार बन्यो त मैले ल्याएको भन्ने कुरा मैले मिडिया हाउसले विदाउट प्रुफ यसरी कानुनी दायरा त छ नि होइन कानुनी प्रक्रियामा यहाँ जान सक्नुहुन्छ विदाउट प्रुफ पनि छापिनु होला अब कानुनी दायरामा जान्छु भन्नुभयो माफी मागेको जमाइहाले एक्सक्युज दिन्छु भन्नुभयो त्यति म मात्रै पढ्ने होइन अब त्यही पत्रिकामा खण्डन निस्केको खण्डमा त एउटा भनौँ न ए यो गलत प्रकारले न्युज गएको छ त्यसलाई फेरि त्यसलाई प्रष्ट पारिसकेको छ भन्ने आधारमा सायद म कानुनी दायरामा जानु नपर्ने हुन्छ होला तर त्यो नगर्दाखेरि श्याम सुन्दर कुडा चाहिँ नेपाल न्युजबाट हजुर एउटा अन्तिममा तपाईँलाई प्रश्न के हो भने जस्तो 33 किलो सुन प्रकरण र सनम हत्याकाण्ड प्रकरणमा
एकजना व्यापारी पक्राउ पर्नु भएको थियो विमल जी भारतीय नागरिक तपाईँको व्यापारिक साझेदार भन्ने चर्चा थियो तिन चार वर्ष अगाडिको कुरा त्योभन्दा अगाडि तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीसँग पनि यहाँको व्यापारिक साझेदारी थियो भन्ने चर्चा चल्यो उहाँको घर बानेश्वरमा तपाईँले सामसुङको सोरुम राख्नु भएको थियो भन्ने कुरा आएको थियो त्योभन्दा अगाडि 72 कुरा हो लाखौँ नेपाली घरबारविहीन भएका थिए भूकम्पले त्यति बेला त्रिपाल खरिद प्रकरण थियो सहरी विकास मन्त्रालय है त्यति बेला पनि अर्बभन्दा बढी घोटाला भएकोमा यहाँ जोडिनु भयो अहिले पनि यहाँ मुछिनु भएको छ यो नियत नै हो कि अथवा विभिन्न विगतका प्रकरण प्रकरणहरू चाहिँ के हुन् अथवा त्यो सिलसिलावार अथवा आक्रमण मात्रै हुन् कि तपाईँ साँच्चै विगतमा पनि सुन कारोबारीसँग व्यापारिक साझेदारी भएर नाम जोडिया हो कि के हो यसमा अन्तिममा प्रश्न पारिदिनु न यसमा म अहिले पनि के भन्न चाहन्छु भने बटम लाइन ममाथि आक्रमणभन्दा बढी अरू केही पनि होइन म एउटा गरेर यहाँको प्रश्नलाई म जवाब दिन चाहन्छु यसमा कुनै पनि न्युजमा अहिलेसम्म यहाँले भन्नुभएको कुरामा सत्यता छैन सर्वप्रथम त कुरा गरौँ विमल पोदारको कुरा गरौँ विमल पोदार मेरो पार्टनर थिए कहिले थिए भन्दाखेरि कालिका स्थानमा बनाएको सिल्भर सिटी अपार्टमेन्ट हामी मिलेर बनाएको हो र त्यो बनाउँदाखेरि हामी सँगै थियौँ र त्यसपछि उसको र मेरो पार्टनरसिप त्यहीँ छुटिसकेको अवस्था थियो विमल पोदारले के काम गर्छ के गर्दैन भन्ने कुरामा मेरो सरोकारको विषय पनि होइन उसको आफ्नो व्यापार हो म आफ्नो व्यापार गर्छु तर त्यति बेला यो 33 किलो सुन पक्राउँदाखेरि पनि पहिलो न्युज मैले देखेँ कान्तिपुरमा कसरी न्युज आएको थियो भन्दाखेरि त्यो न्युज कसरी आएको थियो भन्दाखेरि दीपक मल्होत्राको पार्टनर विमल पोदारसँग थिए मेरो विषयमा चाहिँ मलाई दोष लगाएको थिएन कान्तिपुरले दीपक मल्होत्राको पार्टनर विमल पोदारसँग थिए भनेर र म यहाँलाई फेरि प्रश्न गर्न चाहन्छु अनि दीपक मल्होत्राको नाम किन राखेँ त भन्दाखेरि कुरा त्यही आयो दीपक मल्होत्रा सबैले चिनेको छ दीपक मल्होत्राको नाम आउने त्यो सबैजनाले त्यो न्युजलाई फोकस गरेर हेर्छ विमल पोदारलाई कसैले पनि चिन्दैन त्यसले गर्दाखेरि त्यो न्युज त्यति बेला त्यसरी आएको हो र त्यो न्युजलाई पछि अरू सबैले क्यारी गरेर भाइरल बनाएको अवस्था थियो जुन आज पनि त्यही हुन गइरहेको छ जुन नयाँ पत्रिकाको न्युजलाई भाइरल बनाएको अवस्था छ नम्बर एक नम्बर टू यहाँले लोकमान सिंह कार्कीको विषयमा कुरा गर्नुभयो मेरो उहाँसँग चिन्जान छ पहिलेदेखि नै चिन्जान हो तर लोकमान सिंह कार्की अख्तियारमा गएर दीपक मल्होत्राले अख्तियार मार्फत केही काम गरेको छ यहाँले त्यसलाई भनिदिनु भएको खण्डमा म जे पनि गर्न तयार छु उहाँको घर त्यति बेला खाली थियो उहाँले मलाई मेरो घर भाडामा लिदिनु भनेर आग्रह गरेको कारणले मेरो गोदाम अन्य ठाउँमा हुँदाहुँदै पनि मैले उहाँको घरमा मैले गोदाम सारेको हो र त्यो गोदाम सार्दाखेरि पनि पत्रिकामा धेरै कुरा के आयो भने सुनको काम गर्न त्यहाँ गोदाम सारेको भनेर ए बाबा सुनको काम गर्न मैले लोकमान सिंह कार्कीको घरमा मैले गोदाम दिनुपर्ने पर्छ र भनौँ न र मेरो त्यो काम हो र त्यो एकदम गलत न्युज भनौँ न त्यो लोकमान सिंहलाई खेर्नलाई मेरो नाम त्यति बेला आएको भन्ने कुरा म प्रष्ट पार्न चाहन्छु त्यसमा मेरो कुनै संलग्नता पनि छैन त्यसपछि यहाँले त्रिपालको कुरा गर्नुभयो त्रिपालको मात्र कुरा नगरौँ मास्कको पनि कुरा गरौँ जहिले पनि अप्ठ्यारो पर्दाखेरि म अघि सरेर सामाजिक कार्यमा म संलग्न थिएँ त्यति बेला त्रिपाल पनि हामीले जुन किसिमको भूकम्प आइसकेपछिको समस्याग्रस्त देशमा हामीले सकी नसकी त्रिपाल इम्पोर्ट गरेर हामी सप्लाई गरेँ त्यसमा सायद पुग्न पुग करोडौँ रुपियाँ हामी घाटा भएको अवस्था छ त्यसमा केही व्यक्तिहरूले सायद गरेको पनि होला त्यो अलिक कमसल खालका ल्याएर बढी भुक्तानी लिएको भने तर मेरो आफ्नो संलग्नता मैले ल्याएको फर्मबाट चाहिँ त्यस्तो कुनै पनि छैन अन्य कुनै फर्महरूबाट भएको भन्ने मैले सुनेको पनि छु मेरो आफ्नो फर्ममा मैले चाहिँ गरेको छैन र त्यसपछि अब यहाँले सोध्नु त भएन तर यो कोभिडको बेला पनि मैले मास्क उत्पादन गरेँ मैले केही मास्क मैले बिना पैसा पनि मैले बाँडेँ र केही मास्क मैले परमूल्यमा पनि बाँडेँ यी सब कार्यहरूमा मैले कुनै नाफा कमाउने उद्देश्यले गरेँ भने नाफा कमाउनुलाई मेरो भनौँ न मोबाइल फोन व्यापार छ मेरो जग्गा व्यापार छ अन्य व्यापार छ मलाई यी सब कुरामा चाहिँ किनभने पहिलेदेखि नै एउटा मेरो अर्को संस्था पनि छ क्लब 50 हामी सामाजिक कार्यमा अगाडि बढ्छौँ कुनै ठाउँमा कुनै समस्या पर्दाखेरि हामी अघि सर्छौँ ती सब कुराहरूमा मेरो पहिलेदेखि सम्बन्ध छ बाँकी अब यी सब कुरा नै हुन् पत्रकार सम्मेलन आयोजना गरेको समाचारमा लेखे जस्तो यो विषयमा मेरो कुनै पनि संलग्नता नभएको र प्रकाशित समाचारमा मसँग सम्बन्धित विषयहरू सत्य नभएको भ्रामक र कपोलकल्पित रहेको जानकारी गराउन चाहन्छु म र मेरो परिवारका सबै सदस्यहरूको व्यावसायिक कारोबारहरू नेपाल कानुन बमोजिम स्थापना भएका निकाय मार्फत गरेको हुने गरेको छ मैले गर्ने सबै कारोबारहरू सङ्गठित संस्था मार्फत हुने भएकोले प्रचलित कानुन बमोजिम मेरो व्यवसायको कर विवरण अनुमानित आय विवरण र वार्षिक आय विवरण मार्फत सम्बन्ध सरकारी निकायमा पेश भई जानकारी हुने गर्दछ म र मेरो परिवारले व्यक्तिगत रूपमा तथा
प्रत्यक्ष एवं परोक्ष रूपमा अन्य व्यक्तिसँग मिलि वा अन्य व्यक्तिलाई परिचालन गरी गैर कानुनी कुनै कारोबार गर्ने गरेको छैन। म र मेरो परिवारको कारोबार आए सबै कानुन बमोजिम अभिलेखबद्ध पारदर्शी भई कानुन बमोजिम पेश हुने विवरण राज्यको पूर्ण जानकारीका विषय हुन्। नयाँ पत्रिकामा प्रकाशित समाचारमा भने जस्तै त्यो सुन आयात गर्न म सम्बद्ध व्यापारिक प्रस्थान एवं मेरो व्यक्तिगत सम्पत्तिबाट कुनै पनि माध्यमबाट भुक्तानी पठाउने कार्य भए गरेको छैन। साथै उक्त सुन आयातमा म मेरो परिवार म सम्बद्ध व्यापारिक प्रतिष्ठान वा सोसँग सम्बद्ध अन्य कुनै साझेदार एवं कर्मचारीको नाउँमा आयात गरेको र उक्त वस्तु भन्सार जाँचपाँच गर्ने र जिम्मा लिने कार्यमा म मेरो नातेदार एवं म सम्बद्ध व्यावसायिक निकायको कुनै सम्बन्ध नभएको स्पष्ट पार्न चाहन्छु। पत्रिकामा नाम उल्लेख गरिएका अन्य कुनै पनि व्यक्तिसँग मेरो कारोबार र सम्बन्ध हुन त परको कुरा चिन्जान समेत छैन। विदेशबाट पठाएको भनेको वापस गराउने र वस्तु जिम्मा लिने कुनै पनि चरणमा मेरो सम्बन्धता छैन। तर प्रकाशित समाचारमा स्रोतको हवाला दिँदै आफै कल्पना गरेर पत्रकारले मेरो नाम मुछेका छन्। मेरो तस्विर समेत राखेर मेरो सार्वजनिक जीवनमाथि प्रहार गर्न खोजेका छन्। यसबाट समाचार लेख्ने पत्रकार उक्त प्रकाशन संस्थाको नियत राम्रो नभएको स्पष्ट देखिन्छ। एउटा पत्रकारको अनुमान र आशंकाका आधारमा के कसैको सार्वजनिक जीवनमा प्रहार गर्न समाजमा स्थापित पहिचानलाई खलबल्याउन पाइन्छ। यो समाचार लेख्दा तयार पार्दा मसँग निज पत्रकार वा स्व प्रकाशनबाट कुनै कसैले यस विषयमा जानकारी समेत लिन चाहेन। समाचारमा मलाई सम्पर्क गर्न खोज्दा सम्पर्क नभएको उल्लेख गरिए पनि त्यो सरासर झुट हो। म नेपालमा बसोबास भएको व्यक्ति हुँ। काम विशेषले कहिलेकाहीँ विदेश जानुको अवस्था बाहेक म सदैव नेपालमा रहने हुँदा मसँग सम्पर्क नहुने अवस्था हुँदैन। सम्पर्क हुन नसकेको बेहोरा पारी निवेदकको वैयक्तिक पारिवारिक सामाजिक एवं व्यापारिक ख्यातिलाई धुलोमा मिलाउने धुलिसात पार्ने गरी गैर कानुनी कार्यमा संलग्नता भएको राष्ट्रिय समाचार माध्यममा प्रकाशित गरिनु कदापि क्षम्य र सहनयोग्य कार्य मानिँदैन। एक नागरिकले समाजमा वर्षौँको लगानी निष्ठा कर्तव्य परायणता कानुनको पालना लगायतका क्रियाकलापद्वारा आफ्नो पहिचान र प्रतिष्ठा आर्जन गरेको हुन्छ। व्यक्तिको ख्याति एवं प्रतिष्ठा उसको आफ्नो सम्पत्तिभन्दा महत्त्वपूर्ण आर्जन हो। व्यक्तिलाई समाजमा सम्मान र विश्वास निजको व्यक्ति एवं प्रतिष्ठाको आधार मानिन्छ। मैले धेरै लामो समयदेखि कानुनसम्म व्यापार व्यवसाय गरी आफ्नो निष्ठावान व्यावसायिक पहिचान बनाएको छु। एक सामान्य नागरिक सर मेरो आफ्नो वैयक्तिक पारिवारिक एवं सामाजिक पहिचान प्रतिष्ठा र सम्मान रहेको छ। यस पृष्ठभूमिमा मलाई एकपटक पनि कानुनी एकपटक पनि नबुझी समाचारमा उल्लेखित गैर कानुनी क्रियाकलापमा मेरो तस्विरसहित संलग्नता रहेको भन्ने समाचारले मलाई अनर्गल आरोप लगाउने मेरो स्वाभिमानता र अन्तस्करणमा गम्भीर चोट पुर्याउने र मर्माहत गर्ने कार्य भएको छ। अन्यलाई आपेक्ष लगाउनु मर्माहत गर्नु र प्रतिष्ठालाई धुलिसात गराउने कार्य किमार्थ पनि नैतिकतापूर्ण र व्यावसायिक आचरणभित्र पर्दैन। व्यावसायिक मूल्य मान्यता आचरणको सीमा नागी बेलगाम संवाददातालाई एक नागरिकले आफ्नो तर्फबाट खेद प्रकट गर्नु मेरो कर्तव्य ठान्दछु। सत्य र वस्तुनिष्ठ समाचार प्रकाशित हुने उपस्थित पत्रकार समक्ष प्रस्तुत प्रेस विज्ञप्ति जारी गर्ने मेरो नैतिकतापूर्ण साहसले नै मेरो निर्दोषता परिपुष्टि गर्ने मैले विश्वास लिएको छु। पत्रकारले चलाउने कलम अत्यन्त गम्भीर विषय हो। समाचार माध्यमबाट समाचार र सर्वसाधारणलाई नागरिकले सत्य र वस्तुनिष्ठ समाचारको अपेक्षा गरेका हुन्छन्। पत्रकारको कलमले सत्यलाई छायामा पार्ने र आधारहीन र असत्य बेहोरालाई प्रतिकला एक हुने गरी प्रकाशन गरिएमा पत्रकारले समाज राष्ट्रप्रतिको कर्तव्य घात र आफ्नै व्यावसायिक मर्यादा विपरीत कार्य गरेको मानिन्छ। त्यसमा पनि व्यक्तिलाई गैर कानुनी कार्यमा संलग्न भएको बिना आधार र प्रमाण आक्षेप लगाई समाचार दिनु व्यावसायिक मर्यादाको घोर उल्लङ्घन र निन्दनीय कार्य हो।
म संलग्न नभएको कार्यमा मेरो नाम उल्लेख गरेको समाचार लेख्ने पत्रकार र प्रकाशन गर्ने मिडियाले यस बारेमा माफी नमागे म खण्डन प्रकाशन र खण्डन प्रकाशन नगरे म कानुनी उपचारमा जाने यहाँहरूलाई यही पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। पुनः यहाँहरूको उपस्थितिको निम्ति धन्यवाद दिन चाहन्छु। धन्यवाद।